आज जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिद्वारा रेशम चौधरी सहित 482 जनाको बाँकी कैद मिनाहा टोप बहादुर बुढा सहित 19 जनालाई आम माफी। रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय स्वीकार्य नहुने नेकपा एमालेका सचेतक महेश बर्तौलाको भनाई। जन्म कैदको सजाय काटिरहेकालाई माफी दिएर सरकारले दण्डहीनता देखाएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष कुन्दन अर्यालको टिप्पणी। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै सिंहदरबार अगाडि प्रदर्शन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा भारत भ्रमणबारे पूर्व प्रधानमन्त्री एवं पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल। भारत भ्रमणमा मेन्यु लिएर नजानुहोस् भन्दै प्रधानमन्त्रीलाई विज्ञहरूको सुझाव। प्रधानमन्त्रीको प्रतिबद्ध भारत भ्रमणमा नेपालीको हितलाई केन्द्रबिन्दुमा राख्छु। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको भन्दै प्रधानमन्त्री दाहालको अभिव्यक्ति आपत्तिजनक रहेको एमाले सांसद रघुजी पन्तको भनाई। 3 करोड घुसको अफर मैले अस्वीकार गरेँ भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको दावी। कार्यान्वयनको पक्षलाई जोड दिएर बजेट ल्याउनु पर्ने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। कोशी प्रदेश सभा अगाडि प्रदर्शनकारी र प्रहरीबीच झडप, दुवै पक्षका केही घाइते। धार्मिक स्वतन्त्रता प्रतिवेदनमा प्रश्न गर्दै नेपालले अमेरिकालाई पठाएको कूटनीतिक नोट। भारतसँग रोजीरोटीको सम्बन्ध हुँदैमा देश दाइजोमा दिन नमिल्ने चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काको जिकिर। पशु स्वास्थ्य क्षेत्र सरकारको उपेक्षामा पर्ने गरेको छ भन्दै कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालको भनाई। 3 तहका सरकारले गर्नुपर्ने आयोजना वर्गीकरण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। तमोर जलाशय युक्त आयोजनाबारे पावर चाइनासँग स्पष्टीकरण माग। खैरो हिरोइन कारोबार गर्ने गिरोहका 6 जना सहित 7 जना पक्राउ। देशभर 17,480 किलोमिटर सडक कालोपत्री भएको तथ्याङ्क। कालीगण्डकी करिडोर 2083 सम्म सम्पन्न हुने 60% काम सकियो। विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा पनि परेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी। बजेटको अघिल्लो दिन 17 अङ्कले घट्यो नेप्से परिसूचक। कारोबार रकम 3.5 महिनापछिकै उच्च बिन्दुमा। जेठको 17 गतेदेखि प्रथम ललितपुर जुत्ता चप्पल मेला आयोजना हुने। चीनमा बनेको यात्रुवाहक जेट विमानको पहिलो व्यावसायिक उडान सफल। 20 वटा दलको बहिष्कारका बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नयाँ संसद भवन उद्घाटन। काबा महिला भलिबलमा भारत च्याम्पियन बन्यो, नेपाल तेस्रो स्थानमा। शहीद स्मारक ए डिभिजन लिग काठमाडौँमा जारी। 7औं खेलपछि मनाङलाई स्पष्ट अङ्क। एसियाली खेलकुदको विशेष प्रशिक्षण थाल्न खेलाडी सङ्घको आह्वान। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी के कारणले कम्मर दुख्छ भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2080 साल जेठको 15 गते सोमबार इस्वीसम्म सन् 2023 मे 29 तारिक। आज जेठ शुक्ल नवमी गणतन्त्र दिवस। यहाँहरू सम्पूर्णलाई गणतन्त्रको धेरै शुभकामना छ। नेपालको इतिहासमा गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र स्थापनाका लागि शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीद बेपत्ता परिवारजन सम्पूर्णमा हामी धेरै सम्मान प्रकट गर्दछौँ र जो जति शहीदहरू हुनुहुन्छ उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्दछौँ। यहाँहरूले पनि गणतन्त्र दिवसको दिन शुभकामना सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ गणतन्त्र दिवस मनाइँदै गरेको प्रसङ्गबाट। आज जेठ 15 गते राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन अर्थात् गणतन्त्र दिवस। निरङ्कुश एकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ घोषणा भएको थियो। हजारौंको बलिदान, लाखौंको नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र दिवस विभिन्न
कार्यक्रम गरी आयोजना गरी आज देशभर मनाइँदैछ। विक्रम सम्वत 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलको मार्ग चित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। गणतन्त्र स्थापनाका लागि यही आन्दोलन जगका रूपमा स्थापित भयो। संसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन। निर्वाचन नभएपछि राजाले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउन र हटाउने श्रृङ्खला चल्यो। राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउबा गरी 3 जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरे। विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादीका बीच 12 बुँदे समझदारी भयो। पूर्ण लोकतन्त्र स्थापनाका लागि दुवै शक्तिबीच समझदारी भएको थियो। विक्रम सम्वत 2062 मक्सिरमा 12 बुँदे समझदारीका माध्यमबाट 3 ध्रुवमा विभाजन भएका राजनीतिक शक्ति 2 ध्रुवमा आएपछि आन्दोलनले गति लियो। विक्रम सम्वत 2062 फागुनदेखि सुरु भएको निर्णायक आन्दोलनले चैतमा गति लियो। नयाँ वर्षसँगै लाखौं जनता सडकमा आए। चक्रपथ मानव सागरले भरिएपछि राजा ज्ञानेन्द्रले दलहरूको मार्गचित्रमा सहमत हुनुभयो। आन्दोलनरत दलले गरेकै मसौदाका आधारमा राजा ज्ञानेन्द्रले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गर्नुभयो। त्यसैले यस दिनलाई लोकतन्त्र दिवस भनिन्छ। यो दिन नै गणतन्त्रको जगका रूपमा स्थापित बन्यो। विक्रम सम्वत 2063 जेठ 4 गतेको संसदले राजदरबारको अधिकार कटौती गर्दै राज संस्थालाई निलम्बन गर्यो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसलाई नेपाली म्याग्ना कार्टा पनि भनिन्छ। यसैको जगमा विक्रम सम्वत 2064 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षीय राज संस्थाको विधिवत अन्त्य गर्यो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि धेरै काम गरेको थियो। विक्रम सम्वत 2070 मक्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनबाट निर्वाचित सभाले 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भयो। संविधान बमोजिम 3 तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो, जस अनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरिरहेका छन्। तर देशमा लाखौंको बलिदान र धेरै सङ्घर्षपछि आएको गणतन्त्रमा पनि जनताले चाहेको जस्तो सेवा सुविधा नभएको, शासन र सत्तामा मात्र दलहरू केन्द्रित रहेको भन्दै यो बीचमा पनि धेरै आवाजहरू संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध पनि उठिरहेको छ। संघीयता गणतन्त्र भने पनि जनताको अवस्था जस्ताको त्यस्तै छ भनेर जनताहरूले आवाजहरू मुखारित गरिरहेका छन्। नेताहरू भने संघीय लोकतान्त्रिक गणतन्त्र भनेको अबको पाटो हो र यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर उनीहरू सुगार टान गरिरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। जे होस्, लामो सङ्घर्ष र बलिदानबाट आएको गणतन्त्र र यो गणतन्त्र दिवसको अवसरमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना हामी व्यक्त गर्छौँ। आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गणतन्त्र दिवसको अवसरमा रेशम चौधरी सहित 482 जना कैदीको बाँकी कैद बिनाहा भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूको बाँकी कैद बिनाहा गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। कानुन अनुसार सरकारको सिफारिसमा 50% कैद भुक्तानी गरिसकेका कैदीको बाँकी कैद राष्ट्रपतिले बिनाहा गर्ने व्यवस्था छ। आइतबार बिहान बसेको मन्त्री परिषदको बैठकले चौधरी सहितका कैदीको बाँकी सजाय बिनाहा गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। कैलालीको टिकापुरमा 7 जना सुरक्षाकर्मी र 1 नाबालक गरी 8 जनाको ज्यान गएको घटनामा 3 तहका अदालतले चौधरीलाई कैदको सजाय सुनाएको थियो। त्यस्तै गणतन्त्र दिवसका अवसरमा 19 जना कैदीले आम माफी पाएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 19 जनालाई आम माफी दिनुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। विभिन्न कसुरमा दोषी ठहर भएका व्यक्तिलाई राष्ट्रपतिले आम माफी दिन सक्ने व्यवस्था पनि कानुनमा छ। तर निश्चित कसुरमा दोषी ठहर भएकाले बाँकी कैद बिनाहा र आम माफी सुविधा पाउने व्यवस्था छैन। 65 वर्ष पुरा भई 70 वर्ष ननाघेको व्यक्तिको कैदलाई 25% सम्म, 70 वर्ष पुरा भई 75 वर्ष ननाघेको कैदीलाई 50% सम्म र 75 वर्ष उमेर पुरा भएका कैदीलाई 75% सम्म कैद छोड दिन सक्ने कानुनी व्यवस्था रहेको छ। दर्शक महानुभाव, सरकारको यो सिफारिस र राष्ट्रपति कार्यालयबाट रेशम चौधरीलाई जुन खालको कैद बिनाहा भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले टोप बहादुर बुढासहित 19 जनालाई आम माफी दिनुभएको छ। त्यस्तै 482 कैदीको बाँकी कैद बिनाहा गरिएको र राष्ट्रपति कार्यालयले जनाएको छ। आम माफी र कैद बिनाहापछि उनीहरू सोमबार छुट्नेछन्। आम माफी पाउनेमा टोप बहादुर बुढा, रेशम चौधरी लगाएका छन्। उनीहरू कानुन अनुसार 50% कैद भुक्तान गरिसकेका कैदीको बाँकी कैद र राष्ट्रपतिले मिनाहा गर्ने व्यवस्था छ। त्यस्तै विभिन्न कसुरमा दोषी ठहर भएका व्यक्तिलाई राष्ट्रपतिले आम माफी दिन सक्ने व्यवस्था पनि कानुनमा छ। तर निश्चित कसुरमा दोषी ठहर भएकाले बाँकी कैद मिनाहा र आम माफी पाउने सुविधा व्यवस्था
पाउने व्यवस्था रहेको छैन। 65 वर्ष पुरा भई 70 वर्ष ननाघिको कैदीलाई 25%, 70 वर्ष पुरा भई 75 वर्ष ननाघिको कैदीलाई 50% सम्म र 75 वर्ष पुरा भएका कैदीलाई 75 वर्षसम्म कैद छुट दिन सक्ने कानुनी व्यवस्था रहेको जनाइएको छ। यसैबीच सरकारले रेशमलाल चौधरी लगायतका कैदीहरूलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफीका लागि राष्ट्रपति समक्ष यसअघि नै आइतबार बिहान सिफारिस गर्ने निर्णय गरेको हो। आइतबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो र सोही निर्णय अनुसार राष्ट्रपति कार्यालयले गरेको उल्लेख गरिएको छ। मन्त्री परिषदले 50% सजाय कटाई सजाय माफी मिनाहाको निवेदन दिएका रेशमलाल चौधरी लगायतका कैदीहरूलाई गणतन्त्र दिवसका अवसरमा सजाय माफी मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता सञ्चार एवं सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। उहाँका अनुसार बैठकले राष्ट्रिय योजना आयोगको सदस्यमा महिलातर्फ लमजुङ निवासी अनिता ढुङ्गानालाई नियुक्त गर्ने, क्यानाडामा 2080 भैदौ 5 गतेदेखि 9 गतेसम्म आयोजना हुने विश्व वातावरण सुविधाको 7औं सभा तथा सम्बन्धित बैठकहरूमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा प्रतिनिधि मण्डल सहभागी हुन स्वीकृति प्रदान गर्ने, सिन्धुली माडी भूमिस्थान चकमकी उदयपुर कटारी सडक खण्डको स्तर उन्नतिका लागि राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै बैठकले मध्य तमोर जलविद्युत आयोजनाको प्रसारण लाइनको निर्माणका लागि ताप्लेजुङ जिल्लाको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र सो जग्गामा रहेका रुखहरू हटाउन स्वीकृति दिने निर्णय गरेको छ। बैठकले लङ्खुवा खोला साना जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माण गर्न सङ्खुवासभा जिल्लाको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र सो वन क्षेत्रमा रहेका रुख हटाउने स्वीकृति दिने निर्णय गरेको मन्त्री शर्माले बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले जन्म कैद सजाय भुक्तान गरिरहेका पूर्व सांसद रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय स्वीकार्य नहुने बताउनु भएको छ। सचेतक बर्तौलाले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले जन्म कैदको सजाय दिएका चौधरीलाई सत्ता टिकाउनकै लागि सरकारले सो काम गर्न लागेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले पीडितलाई थप पीडित बनाउने गरी सरकारले कानुनी राज्यको खिल्ली उडाउँदै चौधरीलाई आम माफी दिने निर्णय लिएको जिकिर गर्नुभयो। सचेतक बर्तौलाले राजनैतिक दाउपेचको आधारमा गरिएको सरकारको सो निर्णय उपयुक्त नभएको उल्लेख गर्दै त्यसमा ख्याल गरेर अगाडि बढ्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह समेत गर्नुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्ग्यालले जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीलाई माफी दिएर सरकारले दण्डहीनता देखाएको बताउनुभयो। क्षणिक राजनैतिक लाभका लागि सरकारले अहिले आम माफी दिनुले भविष्यमा देशलाई नै अप्ठ्यारो बनाउने बताउनु भएको छ। उहाँले रेशम चौधरीलाई आम माफी दिनु भनेको र देशमा कानुनको उल्लङ्घन गर्दा पनि राजनीतिक बलको आडमा कतिपयलाई सजाय नै हुँदैन भन्ने सन्देश पुग्ने बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले राज्यले बल मिच्याइका साथ दण्डहीनतालाई प्रश्रय दिनुले देशको छविमा समेत आँच आउने स्पष्ट पार्नुभयो। उहाँले यस्ता घटनाक्रमले लोकतन्त्रलाई झनै अप्ठ्यारो बनाउने उल्लेख गर्नुभयो। उहाँले सर्वोच्च अदालतले पनि सजायलाई निरन्तरता दिने भनेको अवस्थामा गम्भीर अपराधको दोषी करार भइसकेको व्यक्तिलाई आम माफी दिन नहुने बताउनुभयो। उहाँले माओवादीलाई यो आम माफीबाट द्वन्द्वकालमा गम्भीर अपराधका घटना सुल्झाउन झनै सहज बनाएको बताउनुभयो। उहाँले राजनीतिको नाममा अपराधले संरक्षण पाउन नहुने पनि उल्लेख गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मूल दोषीलाई कानुन बमोजिम कारबाहीको माग गर्दै सिंहदरबारको दक्षिण मूल ढोका अगाडि प्रदर्शन गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका मूल दोषीलाई कारबाही गर, तीन तहको सरकार, सुशासन, पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर, लोकतान्त्रिक गणतन्त्रको मूल्य अनुरूप आचरण गर भन्ने आह्वान सहित मानवाधिकार तथा शान्ति समाजको आह्वानमा उक्त प्रदर्शन गरिएको हो। लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ योगदान गरेको संस्था शान्ति समाजले 16औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा प्रहरीले 17 जना अधिकार कर्मीलाई पक्राउ समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र विभिन्न राजनैतिक दलका नेताहरूसँग छलफल गर्नु भएको छ। जेठको 17 गतेदेखि भारतको औपचारिक भ्रमणमा जान लाग्नु भएका प्रधानमन्त्री दाहालले आइतबार आफ्नै सरकारी कार्यालय सिंहदरबारमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र विभिन्न राजनैतिक दलका नेताहरूसँग सुझाव लिनु भएको हो। आफूले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र विभिन्न राजनैतिक दलका नेताहरूसँग भारत भ्रमणबारे सुझाव लिएको प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले सबैले राष्ट्रको हितमा केन्द्रित भएर भारतसँग छलफल गर्न सुझाव दिएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, भारत भ्रमणको बारेमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, सबै दलका नेता, विज्ञहरूको सुझाव लिने क्रम चलिराखेको छ। मैले पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूको सुझाव सुनि अरूको सुझाव आउँदैछ। सबैले राष्ट्रको हितमा के गर्नुपर्छ भनेर सकारात्मक सुझाव दिनुभएको छ। छलफलको क्रममा नेताहरूले भने राष्ट्रिय हितलाई सर्वोपरि ठानेर भारतसँग छलफल गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिएको उल्लेख छ।
नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा नेपाल र भारत बीच ऊर्जा सम्बन्धी भएका सम्झौता अनुसार कार्यान्वयन गराउन दबाब दिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उहाँले भारतले नेपालसँग ऊर्जासँग सम्बन्धित सम्झौताहरू गरिसकेपछि कार्यान्वयन गर्ने चरणमा थप व्यवधान झिक्ने गरेको भन्दै यसबारेमा राजनीतिक तवरबाटै समाधान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण नेपालको आर्थिक अवस्था बारेमा समाधानका लागि पनि ध्यानाकर्षण गराउनुपर्ने बताउनुभयो। उहाँले नेपालले अहिले भोग्नु परेको समस्याका बारेमा पनि छलफल गरी समाधान निकाल्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले द्विपक्षीय व्यापार असन्तुलनका बारेमा पनि सम्बोधन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले भारत सरकारको असहमतिका कारण भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल चलायमान बन्न नसकेको बताउँदै यस बारेमा पनि समस्या समाधान गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डलाई सुझावसहित जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको क्रममा नेपालको हितलाई केन्द्रबिन्दुमा राख्ने आफ्नो प्रतिबद्धता रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री दलका नेताहरूसँगको छलफल कार्यक्रममा प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै राप्रपा नेता प्रकाश चन्द्र लोहानीले भन्नुभयो, म तपाईँहरूले भनेको कुराप्रति संवेदनशील छु। म नेपालको हितलाई मध्यनजर गरेर मात्र अगाडि बढ्छु, नेपालको हितलाई केन्द्रबिन्दुमा राख्छु, उहाँको भनाइ छ। उहाँले आफूहरूले नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ र नेपाली जनताको आत्मसम्मानमा केन्द्रित भएर कुराकानी गर्ने सुझाव दिए बताउनु भयो। प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओली, डाक्टर बाबुराम भट्टराई, लोकसभा अध्यक्ष महन्त ठाकुर, राष्ट्रपा सभापति रवि लामिछाने, परराष्ट्र मन्त्री एनपी साउद, पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रकाश चन्द्र लोहानी लगायत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री आगामी जेठको 17 गते भारतको भ्रमणमा जाँदै हुनुहुन्छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। राष्ट्रपति कार्यालयमा थन्किएको सो विधेयक राष्ट्रपतिलाई प्रमाणीकरणका लागि सिफारिस गरिएको भन्ने प्रधानमन्त्री दाहालको अभिव्यक्ति संविधान, कानुन र लोकतन्त्रको पनि भावना विपरीत रहेकाले त्यसप्रति आफूको आपत्ति रहेको बताउनुभयो। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा सांसद पन्तले सो विधेयक तत्काल संसदमा ल्याएर पारित गराउनु पर्ने उल्लेख गर्दै त्यसका लागि आफ्नो पार्टी तयार रहेको समेत बताउनुभयो। सांसद पन्तले संविधान विपरीत हुने भएकाले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि सो विधेयक संसदमा नआई प्रमाणीकरण नगर्न आग्रह गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले नेपाल वायु सेवा निगमको प्रबन्ध निर्देशक फेर्न 3 करोड रुपैयाँको प्रस्ताव गरेको र त्यसलाई अस्वीकार गरेकै कारण आफूहरूमाथि नियोजित प्रहार भएको दावी गर्नुभयो। गीतकार सङ्घको 14औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री किराँतीले आफू सेटिङमा चल्न नमान्दा र भ्रष्टाचार गर्न अस्वीकार गरेकै कारण जग्गा प्रकरणमा अनावश्यक रूपमा मुच्न खोजिएको दावी गर्नुभयो। कागेश्वरी मनोहरा नगरपालिकामा पर्ने साबी गोठाटारमा रहेको जग्गा प्रकरणमा आफूलाई अनावश्यक आरोप लगाइएको मन्त्री किराँतीको भनाइ छ। उहाँले सो क्षेत्रमा रहेको जग्गामध्ये 504 रोपनीको हालसाबे गरी तारबार गर्ने र 31 रोपनी खोज्न नापी र मालपोतको सदस्य रहने गरी 7 सदस्य समिति गठन गर्ने निर्णय भएकोमा 31 रोपनी जग्गालाई वैधता दियो भनेर प्रचार गर्न केही मान्छेहरू नियोजित रूपमा लागेको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारले ल्याउने बजेट कार्यान्वयन पक्षलाई जोड दिएर ल्याउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बाहिर सञ्चारकर्मीहरूसँग आगामी आर्थिक वर्षको बजेटका बारेमा प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याउने बजेट राम्रो हुने भए पनि कार्यान्वयन पक्ष कमजोर रहेको भन्दै वर्तमान सरकारले कार्यान्वयन पक्षलाई जोड दिएर बजेट आउनुपर्ने बताउनुभयो। उहाँले सरकारले ल्याएको बजेट कार्यान्वयन नभए बजेट ल्याएको अर्थ नहुने बताउनुभयो। उहाँले सरकारले ल्याउने बजेटको मुख्य चुनौती भनेको कार्यान्वयन रहेको पनि बताउनुभयो। सरकारले बजेटमा कृषि, स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारमा विशेष जोड दिनुपर्ने उहाँको भनाइ छ। उहाँले वर्तमान सरकारको बजेट पनि कृषि, स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारमा विशेष जोड दिएर आउने अपेक्षा रहेको बताउनुभयो। उहाँले सरकारको पुँजीगत खर्च एकदमै कम रहेको भन्दै सरकारले कहिले पनि 100% पुँजीगत खर्च गर्न नसकेको बताउनुभयो। नामाकरणको विरोधमा उत्रिएका पहिचान पक्षधर र प्रहरी बीच झडप भएको छ। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रदर्शनकारीलाई रोक्ने क्रममा विराटनगरमा प्रहरीसँग प्रदर्शनकारीको झडप भएको हो। झडपका क्रममा प्रहरी र प्रदर्शनकारी दुवैतर्फ केही घाइते भएका छन्। प्रहरीले दर्जन बढी अस्त्र ग्यास प्रहार गरेको छ। प्रदेशको नामका कारण पछिल्लो समय विराटनगरको स्थिति तनावग्रस्त हुँदै आएको छ। नेपालले अमेरिकाको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता वार्षिक प्रतिवेदनमा धारणा माग गर्दै कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले अमेरिकालाई अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सम्बन्धमा कूटनीतिक नोट पठाएको बताउनुभयो। प्रतिनिधि सभाको शनिबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको तर्फबाट गम्भीर ध्यानाकर्षण गराउँदै प्रतिवेदन के हो भन्ने बारेमा नोट पठाएको बताउनु भएको थियो। अमेरिकाले हालै सार्वजनिक गरेको धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदनमा भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले राजनीतिक दलका प्रभावशाली नेताहरूलाई हिन्दू राष्ट्रको पक्षमा
बोल्न पैसा दिने गरेको दाबी गरिएको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्केनले जेठ 1 गते सार्वजनिक गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदनमा नागरिक समाजका अगुवालाई उद्धृत गर्दै हिन्दू राष्ट्रका पक्षमा बोल्न नेपालका नेताहरूलाई पैसा दिँदै आएको दाबी गरिएको थियो। सो प्रतिवेदनमा राप्रपा बाहेक अन्य दलले हिन्दू राष्ट्रको विषय नबनाएको उल्लेख छ। चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले नेपाल र भारत बीच रोजीरोटीको सम्बन्ध हुँदैमा देश नै दाइजोमा दिन नहुने बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रोजीरोटीको सम्बन्ध हुँदै आए पनि देश नै दाइजोमा दिन नहुने बताउनु भएको हो। उहाँले राजनैतिक दलका नेताहरूलाई रोजीरोटीको सम्बन्धमा छ भन्दैमा देश नै दाइजो दिने अधिकार नरहेको बताउनुभयो। उहाँले खुल्ला सिमानाका कारण नेपालले विभिन्न समस्याहरू झेलिरहेको उल्लेख गर्दै अब जङ्गे पिल्लरलाई आधारस्तम्भ मानेर भएको जमिन बचाउन सिमानामा काँडे तार लगाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले चलचित्र काँडे तारको सन्देश पनि सिमानामा काँडे तार लगाउनु पर्ने रहेको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले मानव स्वास्थ्य सेवामा जस्तै पशु स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्न प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा भएको महिला पाराभेटेरियनहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै कृषि मन्त्री भुषालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म सरकारले मानव स्वास्थ्य सेवा क्षेत्रमा मात्रै महत्त्व दिएको भन्दै अब सरकारले पशु स्वास्थ्य सेवाको क्षेत्रमा पनि महत्त्व दिने बताउनु भयो। उहाँले पशु स्वास्थ्य क्षेत्र सरकारको उपेक्षामा रहेको भन्दै पशु स्वास्थ्य मानवसँग विभिन्न रूपले जोडिएको विषय बुझ्न नसकिएको बताउनु भयो। मन्त्री भुषालले सरकारले अहिले पशु स्वास्थ्यको क्षेत्रमा महत्त्व नदिएको स्वीकार गर्नुभयो। उहाँले अब सरकारले पशु स्वास्थ्य क्षेत्रमा भएका कानुन परिमार्जन र नयाँ कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने बताउनु भएको छ। संघीय संरचना अनुसार 3 तहका सरकारले गर्नुपर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्न आवश्यक रहेको सरकारवाला निकायले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै राष्ट्रिय योजना आयोग, लगानी बोर्ड र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 3 तहका सरकारले गर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्न आवश्यक रहेको बताएका हुन्। 3वटै सरकारवाला निकायहरूले 3 तहका सरकारले आयोजना निर्माण गर्दा आयोजना वर्गीकरण गरी काम गर्दा प्रभावकारी हुने बताएका छन्। समिति बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले 3 तहको संरचना बने पनि संघले गर्ने कामहरू प्रदेश र स्थानीय तहले गर्ने गरी तेह्रो समस्या सृजना भएको बताउनुभयो। उहाँले योजना आयोगले आयोजना छनौटमा तेह्रोपनका कारण समस्या समाधानका लागि योजना बैंक र योजना वर्गीकरण मापदण्ड अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले कुन काम स्थानीय, प्रदेश र संघ सरकारले गर्ने भन्ने अस्पष्ट हुँदा योजनाहरू कार्यान्वयनमा समस्या रहेको बताउनुभयो। उहाँले 5 करोडसम्मका आयोजनाहरू स्थानीय तह, 25 करोडसम्मका प्रदेश र त्योभन्दा माथिका संघले गर्ने गरी योजना बैंक र आयोजना वर्गीकरणले मापदण्ड आउन लागेको पनि बताउनु भएको छ। नेपाल लगानी बोर्डले 756 मेगावाटको तमोर जलाशय युक्त आयोजनाको काम सम्झौता अनुसार नभएको भन्दै प्रस्तावकसँग पत्राचार गरी स्पष्टीकरण माग गर्ने भएको छ। आइतबार बसेको लगानी बोर्डको बैठकले 756 मेगावाटको तमोर जलाशय युक्त आयोजनाको कुनै प्रगति नभएपछि पत्राचार गर्ने निर्णय गरेको हो। लगानी बोर्डले चिनिया कम्पनी पावर कन्स्ट्रक्सन कर्पोरेसन अफ चाइना लिमिटेड पावर चाइनाले निर्माण गर्ने भनिएको 756 मेगावाटको तमोर जलाशय युक्त आयोजनाको बारेमा पत्राचार गर्ने निर्णय गरेको हो। चिनिया र नेपाली लगानीमा निर्माण हुने भनिएको आयोजनाको काममा कुनै पनि प्रगति नभएपछि लगानी बोर्डको बैठकले आयोजना बनाउने वा नबनाउने भन्ने विषयमा पत्राचार गर्ने निर्णय भएको लगानी बोर्डका प्रवक्ता अमृत लम्सालले बताउनु भएको छ। उहाँले 2 कम्पनी र लगानी बोर्डसँग भएको सम्झौताबारे छलफल भएको बताउनुभयो। अरुण तेस्रो जलविद्युत आयोजना सहित विदेशी लगानीबाट निर्माण हुने र निजी क्षेत्रबाट सञ्चालन भइरहेका परियोजनालाई राज्यले प्राथमिकता दिने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोड दिनु भएको पनि जानकारी दिनुभयो। उहाँले सो अवसरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय हित अनुकूल हुने गरी कार्य गर्न पनि निर्देशन दिनुभएको बताउनुभयो। अवैध लागु औषध खैरो हिरोइन कारोबार गर्ने नेटवर्कको गिरोहसहित 6 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टिमले अवैध लागु औषध खैरो हिरोइनसहित कारोबार गर्ने नेटवर्कको गिरोहसहित 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले जेठको 9 गते काठमाडौँको बौद्ध टुसाल स्थित एक होटलबाट लागु औषध खैरो हिरोइन 20 ग्राम डिजिटल तराजु 1 थान र नेपाली रुपैयाँ 7,40,000 रुपैयाँ सहित झापाका 27 वर्षीय किरण कन्दङवा जेठ 11 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 9 बाट खैरो हिरोइन 94 ग्राम सहित झापाका वर्ष 28 का विजय लिम्बू जेठको 11 गते नै झापाको चन्द्रगढीबाट झापा मेची नगरपालिका वर्ष 29 का माधव मेची र विनोद लिम्बू पक्राउ परेको प्रहरी उपरीक्षक एवं लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता चक्र राज जोशीले बताउनु भयो। उहाँका अनुसार जेठको 12 गते झापाको भद्रपुर नगरपालिकाबाट खैरो हिरोइन 194 ग्राम र 540 मिलिग्राम सहित भारत पश्चिम बंगाल दार्जिलिङ जिल्लाका वर्ष 22 का शिव घोष र सोही ठेगाना भएकी वर्ष 26 की श्यामकला सोरेनलाई पक्राउ गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय झापामा बुझाइएको छ। यस कारबाहीमा नेपालीलाई लागु औषध खैरो हिरोइन उपलब्ध गराउने मुख्य व्यक्ति भारतीय नागरिकहरू समेतलाई पक्राउ गरी कानुनी दायरामा ल्याइएको उहाँले बताउनुभयो।
नेपालभर कालोपत्रे सडकको लम्बाइ 17,480 किलोमिटर पुगेको छ। चालु आर्थिक वर्ष 2079-80 को फागुनसम्म 248 किलोमिटर कालोपत्रे थप भएसँगै कुल लम्बाइ 17,480 किलोमिटर पुगेको आर्थिक सर्वेक्षणले देखाएको छ। 2078-79 सम्म कालोपत्रे सडकको लम्बाइ 17,232 किलोमिटर रहेको थियो। देशभर ग्राभेल सडकको लम्बाइ 7,956 किलोमिटर र 8,664 किलोमिटर सडक कच्चे अवस्थामा रहेको उल्लेख छ। यस अनुसार देशभर सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको छ। गत असारसम्म कुल सडकको लम्बाइ 33,996 रहेको थियो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कालीगण्डकी करिडोर आर्थिक वर्ष 2083-84 सम्म सम्पन्न हुने भएको छ। सरकारले 2081 सम्मको लक्ष्य राखे पनि भौगोलिक कठिनाइका कारण बढी समय लाग्ने बताइएको हो। कालीगण्डकी करिडोर अन्तर्गत गैंडाकोट रामधीस सम्मको सडक खण्ड भने अहिलेसम्म 60% प्रगति भएको छ। आयोजनाको अवलोकन एवं निरीक्षण गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सडक खण्डको निर्माणको कामले तीव्रता पाएको बताउनुभयो। उहाँले देशभरका निर्माणका काममा ढिलासुस्ती भए पनि कालीगण्डकी करिडोरको काम चुस्त रूपमा भइरहेको पाएको आफूले भन्दै खुशी व्यक्त गर्नुभयो। उहाँले रामदीदेखि रानीमहलसम्मको काम भने सुस्त भएको बताउनुभयो। उहाँले कालीगण्डकी करिडोर धार्मिक मात्र नभई त्रिदेशीय व्यापारिक मार्गका रूपमा महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले देशले अब त्रिदेशीय मार्गको उचित लाभ लिन सक्नुपर्ने बताउनुभयो। उहाँले कालीगण्डकी करिडोरको सम्पूर्ण काम ढिलोमा 3 वर्षसम्म पूरा गर्न सकिने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको बताउनु भएको छ। प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण 2079-80 सार्वजनिक गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको प्रभाव तथा थोक तथा खुद्रा व्यापार निर्माण र उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा सङ्कुचनका कारण चालु आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर 2.16% सीमित हुने अनुमान रहेको बताउनुभयो। उहाँले वस्तु आयातमा भएको सङ्कुचन तथा मागमा आएको कमीले स्रोत व्यवस्थापनमा समेत दबाव सृजना भएको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले समग्र मूल्यमा दबाव परेको भन्दै यस्तो अवस्था क्रमशः कम हुँदै गएको समेत बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य क्रमशः कम हुने क्रमले निरन्तरता कायम रही मूल्यमा परेको दबाव कम हुने अपेक्षा सरकारको रहेको बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनका लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावलोकन र रेमिटेन्समा भएको सुधारको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्ने अघिल्लो दिन शेयर बजार भने गिरावट भएको छ। सोमबार संघीय सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक आज गर्दैछ। आइतबार अर्थात् हिजो शेयर बजार नेप्सेमा दोहोरो अङ्कको गिरावट भएको छ। यसअघि लगातार 7 कारोबारको दिनसम्म नेप्से बढेको थियो। हिजो दिनभर हरियो रहेको बजार परिसूचक नेप्से कारोबार बन्द हुने करिब 1 घण्टा अगाडिदेखि लगातार ओह्रालो लागेर 17.38 अङ्कले घट्दा 1941.74 अङ्कको बिन्दुमा बन्द भएको छ। उत्पादनमूलक र म्युचुअल फन्ड उपसूचकमा वृद्धि भए पनि अरू सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। उत्पादनमूलक उपसूचक 1.01% र म्युचुअल फन्ड र उपसूचक 0.65% ले वृद्धि भएको छ। यता होटल तथा पर्यटन उपसूचक 2.77% गिरावट हुँदा निर्जीवन बीमा उपसूचक 2.65%, वित्त कम्पनी उपसूचक 2.42% र विकास बैंक उपसूचक 2.05% ले गिरावट भएको छ। नेप्सेमा गिरावट भए पनि आइतबार कारोबार रकम भने बढेर 2.5 अर्ब नागेको छ। नेप्सेमा आइतबार 3.5 महिना यताकै उच्च रकमको कारोबार भएको छ। 29 माघमा 3 अर्ब माथिको कारोबार भएपछि आइतबार त्यस यताकै उच्च रकमको कारोबार भएको हो। आइतबार नेप्सेमा 47,674 वटा कारोबारमा 70,50,039 किता स्वीकृत धितोपत्र किनबेच हुँदा 2,63,97,00,000 कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 21,80,00,000 कारोबार हुँदा नेपाल दूरसञ्चार कम्पनीको 9,13,00,000 र सोल्टी होटलको 8,87,00,000 कारोबार भएको छ। आइतबार नेप्सेमा कुल 221 स्वीकृत कम्पनीको शेयर कारोबार भएकोमा 174 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। 44 कम्पनीको शेयर मूल्य बढ्दा 3 कम्पनीको स्थिर छ। आइतबार कारोबार भएका मध्ये आत्मनिर्भर लघुवित्तको शेयर मूल्य बढेर सकारात्मक सर्किट लेभलमा कारोबार हुँदा युनिलिभर नेपालको शेयर मूल्य 7.18% ले बढेको छ। त्यस्तै हिमालयन ऊर्जा विकास कम्पनीको शेयर मूल्य 6.40% ले गिरावट हुँदा न्यादी हाइड्रो पावरको 5% र नयाँ सारथी लघुवित्तको शेयर मूल्य 4.90% ले घटेको छ। जेठको 17 गतेदेखि असारको 17 गतेसम्म प्रथम ललितपुर जुत्ता चप्पल मेला 2080 हुने भएको छ। आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै ललितपुरको जावला खेलमा उक्त मेला हुने जानकारी दिइएको छ। मेलामा ज्येष्ठ 17 गतेदेखि असारको 17 गतेसम्म 1 महिनासम्म सञ्चालनमा आउने मेलाका संयोजक दिवाकर गिरीले बताउनुभयो। उहाँले आम जनतालाई स्वदेशी वस्तुको प्रयोग गर्ने भावनाको विकास गराउने उद्देश्यले मेलाको आयोजना गर्न लागेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै अर्थतन्त्र चलायमान बनाउँदै व्यवसायीहरूलाई राहत दिने उद्देश्यले पनि यो कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
मेलामा नेपालमा नै उत्पादित चर्चित 9वटा कम्पनी तथा ब्रान्डका जुत्ता चप्पल खरिद गर्न पाइनेछ। मेलामा 3000 भन्दा बढी मोडल र डिजाइनका जुत्ता चप्पल उपलब्ध हुनेछन्। मेलामा 20 देखि 50% सम्म विशेष छुटको व्यवस्था गरिएको आयोजकले जनाएको छ। मेला अवधिमा 3 लाखलाई मेलाको अवलोकन गराउने र 5 करोड बराबरको मेला कारोबार हुने लक्ष्य राखिएको छ। मेलामा प्रवेश पनि निःशुल्क रहेको आयोजकको भनाइरहेको छ। चीनमा निर्मित यात्रुवाहक जेट विमानले पहिलो व्यावसायिक उडान सफलतापूर्वक सम्पन्न गरेको छ। 164 सिट क्षमता भएको विमान C919 जहाज आइतबार साङ्घाईबाट बेइजिङ गएको बीबीसीले जनाएको छ। 130 जना भन्दा धेरै यात्रु बोकेको विमान साङ्घाईबाट 3 घण्टा भन्दा कम समयमै बेइजिङ पुगेको छ। कमर्सियल एभिएसन कर्पोरेसन अफ चाइना कोम्याकले निर्माण गरेको सो विमानले पहिलो परीक्षण उडान सन् 2017 मा गरेको थियो। त्यसपछि कयौं परीक्षण उडानपछि आइतबार पहिलो व्यावसायिक उडान भएको हो। C919 ले फ्रान्सको एयरबस र अमेरिकाको बोइङका जेटहरूको प्रभुत्व तोड्ने चीनको अपेक्षा छ। तर विमान निर्माणमा अझै पनि इन्जिन सहित थुप्रै उपकरणमा पश्चिमी उत्पादनमा निर्भर छ। चीनको सरकारी विमान कम्पनी इस्टर्न एयरलाइन्सले 5 वटा विमान अर्डर गरिसकेको कोम्याकले जनाएको छ। कोम्याकले आउँदो 5 वर्षमा 150 वटा विमान उत्पादन गर्ने लक्ष्य लिएको छ। कम्पनीले 1200 भन्दा धेरै विमानका लागि अर्डर सुरक्षित गरिसकेको दाबी गरेको बीबीसीले जनाएको छ। तर सबैजसो माग घरेलु एयरलाइन्सहरूको मात्रै रहेको छ। चीनका राष्ट्रपति सी जिनपिङले यो उपलब्धि सबैभन्दा नयाँ र महत्त्वपूर्ण रहेको बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 20 वटा विपक्षी दलको बहिष्कारका बीच नयाँ संसद भवनको उद्घाटन गरेका छन्। उद्घाटनसँगै मोदीले ऐतिहासिक रूपमा महत्त्वपूर्ण मानिएको सुनको राजदण्ड पनि संसद भवनमा स्थापना गरेको बीबीसी हिन्दीले जनाएको छ। नयाँ भवन उद्घाटनका लागि राष्ट्रपतिलाई आग्रह नगरिएकोमा प्रतिपक्ष दलहरूले सरकारको आलोचना गर्दै उद्घाटन कार्यक्रम बहिष्कार गरेका हुन्। सत्तारूढ भारतीय जनता पार्टी बीजेपीले चाहिँ विपक्षीहरूको बहिष्कारलाई लोकतन्त्रप्रतिको अनादर भनेको छ। नयाँ संसद भवन संघीय राजधानी दिल्लीमा सेन्ट्रल भिस्टा पावर करिडोरको विकास गर्ने सरकारको महत्त्वाकांक्षी परियोजनाको हिस्सा हो। नयाँ भवनको उद्घाटन गर्दै मोदीले संसद भवन उद्घाटन भएको दिन र भारतीय स्वतन्त्रताको 75 वर्षको स्मरणलाई अंकित गर्ने 75 रुपैयाँको नयाँ सिक्का पनि जारी गरेका छन्। नयाँ 4 तले भवनको अनुमानित लागत 9 अर्ब 70 करोड भारतीय रुपैयाँ रहेको जनाइएको छ। एनएससी काभा सेन्ट्रल एसियन भलिबल एसोसिएसन महिला भलिबल च्यालेन्ज कपको उपाधि भारतले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सम्पन्न खेलमा भारतले काजाकिस्तानमाथि 3-0 को सोझो सेटमा हराउँदै उपाधि उचालेको हो। यससँगै भारतले नेपालमा सम्पन्न 2 अन्तर्राष्ट्रिय प्रतियोगितामा उपाधि उचाल्न सफल भएको छ। यसअघि भारतले नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत महिला भलिबलको उपाधि उचालेको थियो। काजाकिस्तानमा एकपक्षीय प्रदर्शन गरेको भारतले पहिलो सेटमा 25-15 को सहज जित निकालेको थियो। त्यसअघि तेस्रो स्थानका लागि भएको खेलमा साबिक विजेता नेपालले उज्बेकिस्तानलाई 3-1 को सेटमा हराएको हो। तेस्रो बन्ने क्रममा नेपालले 20-25, 25-16, 25-15, 25-13 को जित निकालेको थियो। राखेपको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा भएको प्रतियोगितामा विभिन्न 8 देशका टोलीको सहभागिता थियो। विजेतालाई युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू, राखेपा सदस्य सचिव लगायतले पुरस्कार प्रदान गरेका थिए। यसैबीच उज्बेकिस्तानलाई पराजित गर्दै आयोजक नेपाल काठमाडौँमा जारी काभ्या महिला च्यालेन्ज कप भलिबल प्रतियोगितामा तेस्रो भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबडमा सम्पन्न खेलमा नेपालले पाहुना टोली उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै तेस्रो भएको हो। आइतबार तेस्रो स्थान हासिल गरेको नेपाल उज्बेकिस्तानमाथि पहिलो सेटमा 20-25 ले गुमाएको थियो। तर बाँकी सेटमा पनि नेपालले सम्हालिएको प्रदर्शन गर्न सफल भयो। सो क्रममा नेपालले उत्कृष्ट पुनरागमन गर्दै त्यसपछिका 3 सेट 25-16, 25-15, 25-13 ले आफ्नो पक्षमा पारेको हो। यससँगै नेपालले लगातार तेस्रो खेलमा उज्बेकिस्तान विरुद्ध जित निकाल्न सफल भएको हो। नेपालले अघिल्लो संस्करणको लीग चरण र फाइनलमा पनि उज्बेकिस्तानलाई हराएको थियो। प्रतियोगिताको उपाधिका लागि नेपालले अघिल्लो संस्करणको लीग चरण र फाइनलमा पनि उज्बेकिस्तानलाई हराएको थियो। ललितपुरे टोली 3 स्टार क्लबमाथि 1-0 को रोमाञ्चक जित निकाल्दा मनाङले पछिल्ला 7 खेलपछि पहिलो जित निकालेको छ। काठमाडौँमा जारी शहीद स्मारक डिभिजन लिग अन्तर्गत आइतबार एन्फा कम्प्लेक्स 7 दुबाटोमा भएको खेलमा मनाङले 3 स्टारलाई पराजित गर्दै 8औं खेलमा स्पष्ट अङ्क जोड्न सफल भएको हो। मनाङले पछिल्लो पटक 14औं चरणमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 1-0 को पराजित गरेको थियो। जितसँगै मनाङ 22 खेलबाट 28 अङ्क जोड्दै 10औं स्थानमा उक्लिएको छ। लगातार 11 खेलबाट जित बिहिन 3 स्टार समान खेलबाट 26 अङ्कका साथै 11औं स्थानमा झरेको छ। लीग अन्तर्गत आइतबार नै चासल मैदानमा भएको खेलमा न्युरो टिम एनआरटीले 7-2 युथ क्लबमाथि 2-1 को रोमाञ्चक जित निकालेको छ। यस जितसँगै एनआरटीले लिगमा 7-2सँग पहिलो भेटमा बेउरीको हारको बदला लिएको छ। पहिलो भेटमा 7-2 2-1 ले विजयी भएको थियो। जितसँगै एनआरटीले 22 खेलमा 29 अङ्क जोडेको छ। पराजय बेउरीको 7-2 को समान खेलबाट 29 अङ्क नै छ। लिगमा आज पनि 2 खेल हुनेछन्। दशरथ रङ्गशालामा हुने पहिलो खेल हिमालयन शेर्पा र एफसी खुमलटार तथा दोस्रो खेल दशरथ रङ्गशालामा नै साँझ 6 बजे फ्रेन्ड्स र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने जनाइएको छ।
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले चीनमा आयोजना हुन लागेको 19औं एसियाली खेलकुदका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न आह्वान गरेको छ। आइतबार नवनियुक्त युवा तथा खेलकुद मन्त्री ढिकबहादुर लिम्बुलाई सङ्घले विभिन्न छाउनी ध्यानाकर्षण तथा सुझावहरू बुझाउँदै आसन्न एसियाली खेलकुद प्रतियोगिताका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न आह्वान गरेका हुन्। प्रतियोगिता आयोजना हुन 4 महिना बाँकी रहेको अवस्थामा अहिलेसम्म पनि नेपालका खेलाडीले तयारी थाल्न नसक्नु विडम्बना भएको खेलाडी अविलम्ब तयारी गर्ने वातावरण मिलाउन सङ्घले ध्यानाकर्षण पत्रमा आग्रह गरेको छ। सङ्घले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै युवा तथा खेलकुद मन्त्री ढिकबहादुर लिम्बुले लिखित र मौखिक रूपमा राखिएका मागलाई सम्बोधन गर्ने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कम्मर दुख्ने कारण के हुन सक्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नु होला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनु होला। कम्मर दुख्ने समस्या हरेक व्यक्तिले कुनै न कुनै बेला भोगिरहेकै हुन्छन्। नेपालमा करिब 70% मानिसलाई कम्मर दुख्ने समस्या रहेको विज्ञहरू बताउँछन्। कम्मर दुख्ने समस्या ठुलै चिन्ता लिनुपर्ने विषय होइन, तर हेलचक्राइ पनि गर्नु हुँदैन। यसलाई हेलचक्राइ गरेको अवस्थामा गम्भीर रोग समेत निम्तन सक्छ। कम्मर दुख्ने कारण धेरै छन्। बसाइको पोजिसन नमिल्दा, मोटोपन हुँदा, एउटै पोस्चरमा लामो समयसम्म बसिरहँदा, त्यस्तै गरी भारी सामानहरू उचल्दा, हड्डी कमजोर हुँदा, धेरै व्यायाम गर्ने जस्ता गर्दा समेत कम्मर दुख्छ। यस्तै शरीरमा क्याल्सियम र भिटामिन डी कमी भएमा, दुर्घटनामा परि मेरुदण्ड भाँचिएमा पनि कम्मर दुख्ने समस्या हुन्छ। कम्मर जो कोहीलाई दुख्न सक्छ। यद्यपि 35 वर्षभन्दा बढी उमेरका व्यक्तिलाई अलि बढी यो समस्याले सताएको पाइन्छ। धेरै झुकेर निहुरिएर कुर्सीमा लगातार बसेर काम गर्नेहरूमा यस्तो समस्या धेरै देखिन्छ। टेबलमा बसेर काम गर्दा ढाडको पोस्चर थप बिग्रने वा भार पर्ने भएका कारण मेरुदण्डको पछाडि भएका मांसपेशी कमजोर भएर कम्मर दुखाइ महसुस हुन्छ, जसलाई मेडिकल भाषामा पोस्चुरल ब्याक पेन भनिन्छ। प्रायःजसो अहिले कम्मर दुखाइ धेरैजसो मानिसले अनुभव गरेका छन्। यो हड्डी कमजोर भएर दुख्छ। त्यस्तै 60 वर्षमाथिकालाई हड्डी खिएर दुख्छ। रोगले पनि कम्मर दुख्न सक्छ, जस्तो बाथरोग, क्षयरोग, ट्युमर, क्यान्सर, नसा च्यापिएर युरिक एसिड बढ्नाले वा कुनै पनि संक्रमणको कारण कम्मर दुख्न सक्छ। यो रोगका कारण निहुरिँदा दुख्ने, निरन्तर 6 महिना अघिदेखि नियमित दुख्ने, तौल घट्दै जाने, साँझपख ज्वरो आउने, सुत्दा एकदम कम्मर दुख्ने, ढाड कुप्रो हुने, खुट्टा पोल्ने हुन्छ। त्यसै कम्मर दुखाइको निदान कसरी गर्न सकिन्छ? एउटै पोजिसनमा बसेर लामो समयसम्म काम नगर्ने, गर्नै परे आधा वा 1 घण्टामा उठेर यताउता डुल्ने, शरीर तन्काउने गर्नुपर्छ। भारी सामान उठाउँदा एकैचोटि ननिहुरिकन बिस्तारै निहुरिएर उचाल्ने गर्नुपर्छ। कम्मर दुख्ने समस्या र मांसपेशीसँग सम्बन्धित व्यायाम गर्नुपर्छ। मर्निङ वाक जाने, ढाडलाई बलियो बनाउने थेरापी गर्नुपर्छ। महिनावारी रोकेका महिलामा कम्मर दुख्ने समस्या धेरै देखिने भएकाले उनीहरूले क्याल्सियम खाएमा राहत मिल्छ। धेरै कम्मर दुखेमा औषधि खान सकिन्छ। त्यसो त निरन्तर कम्मर दुखेमा चिकित्सकलाई जाँच गराइहाल्नुपर्छ। यसको कारण पत्ता लगाई उपचार गर्नुपर्छ, नभई प्यारालाइसिस समेत हुन सक्ने जोखिम हुन सक्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई निरन्तर कम्मरहरू दुख्ने अथवा कम्मर के कारणले दुख्न सक्छ, कस्तो कस्तो लक्षण हुन सक्छ र यसको निदान कसरी गर्न सकिन्छ भनेर एउटा हेल्थ टिप्स प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनु होला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानव रहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2082। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, सगरमाथाको सर्वाधिक आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? सगरमाथाको सर्वाधिक आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था समाचार पार्टी .com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।